अब हामी CSS लाई HTML डकुमेन्टमा कसरी इन्सर्ट गर्न सक्छौँ भन्ने हेर्न लागिरहेको छौँ। CSS लाई HTML मा हामीले एड गर्नको लागि तीनवटा तरिका हामीले युज गर्न सक्छौँ। र फर्स्ट भनेको चाहिँ इनलाइन CSS छ, त्यसैगरी सेकेन्डमा इन्टरनल CSS छ, र थर्डमा एक्सटर्नल CSS छ। र यसको इक्जाम्पल चाहिँ अब हामी VS कोडमा गएर हेर्छौँ है त। म VS कोडमा आइसकेको छु र सबभन्दा पहिला म एउटा फाइल बनाउँछु र फाइलको नाम चाहिँ जस्तो म CSS एड भनेर .html भनेर मैले एउटा फाइल बनाएँ हैन। CSS8.html भन्ने मैले फाइल बनाएँ र म कोड स्टपेट्सको थ्रुबाट मैले यो डिफल्ट कोड लिन्छु है त। .html छ र मैले शिफ्ट र 1 प्रेस गरेँ र इन्टर गरेँ हैन। त्यस पछाडि मैले यो HTML को एउटा डिफल्ट कोड लिएँ। सबैभन्दा फर्स्ट इक्जाम्पल हामी हेरौँ इन्टरनल भन्दा पनि अगाडि सबैभन्दा फर्स्टमा हामी इनलाइन CSS को बारेमा हेरौँ है त। सो मैले Ctrl+K Shift S गरेर एउटा कमेन्ट बनाएँ र इनलाइन CSS को बारेमा सबभन्दा पहिला हेरौँ। हामीलाई CSS किन चाहिन्छ भन्ने कुरा त हामीले भनिसकेका छौँ हैन। कुनै पनि HTML को डकुमेन्टलाई के गर्नुपर्ने छ, स्टाइल दिनुपर्ने छ हैन। त्यसलाई एट्र्याक्टिभ बनाउनु पर्ने छ भने हामी CSS को प्रयोग गर्छौँ। इनलाइन CSS भनेको चाहिँ एउटा पर्टिकुलर लाइनको लागि दिने हो, अथवा भनौँ पर्टिकुलर एलिमेन्टको लागि हामीले स्टाइल दिँदैछौँ भने हामी इनलाइन CSS प्रयोग गर्न सक्छौँ। जस्तै मैले यहाँनिर कुनै H3 ट्याग बनाएँ र H3 ट्याग बनाइसके पछाडि जस्तो मैले दिस इज हेडिङ 3 भनेर मैले मेसेज दिएँ र सपोज गर्नुहोस् यो कोडलाई मैले स्टप गरेँ र फेरि मैले गो लाइभको अप्सनमा क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ दिस इज हेडिङ 3 भनेर आइरहेको छ। अब मलाई के गर्नु पर्यो त भन्दा यहाँनिर मलाई H3 लाई मलाई कुनै CSS प्रयोग गर्नु पर्यो भने मैले यहाँनिर स्टाइल भन्ने एट्रिब्युट प्रयोग गर्न सक्छु। र सपोज गर्नुहोस् मैले कलर रेड यसरी राख्थेँ भने अब के हुन्छ, यो रेड कलरमा चेन्ज भएर गएको छ हैन। अब यहाँ त के छ भन्दाखेरि अहिले एउटा H3 भन्ने ट्याग देखिरहनु भएको छ। यहाँनिर तपाईँको चाहिँ एउटा 1000 लाइन अफ HTML ट्यागहरू लेखिरहेको होला हैन। त्यसमध्ये मलाई कुन कुनमा स्टाइल दिनुपर्ने हो पर्टिकुलरमा चुज गरेर दिन सक्छु। यसरी लेखेँ भने के हुँदो रहेछ, यो चाहिँ एउटा हेडिङको कुरा हो। जस्तो मैले H2 ट्याग भनेर भने सब हेडिङ भनेर मैले मेसेज दिएँ। अब यो सब हेडिङमा त के हुन्छ, इफेक्ट केही पनि परेको हुँदैन हैन। हामीले जुन एउटा कुनै पर्टिकुलर HTML एलिमेन्टको लागि मात्रै हामी दिन सक्छौँ। अब कुरा आउँछ त्यस पछाडि अब इनलाइन CSS भनेको किन युज गर्ने भन्दाखेरि कुनै एउटा पर्टिकुलर एलिमेन्टलाई मात्र हामीले स्टाइल दिनुपर्ने छ तब CSS को प्रयोग गर्नुपर्ने छ भने हामी इनलाइन CSS प्रयोग गर्छौँ। यो CSS को केसेसहरू चाहिँ यति तपाईँले वेबसाइट्स बनाउने क्रममा चाहिँ एकदमै कम मात्रामा युज भइरहेको हुन्छ, किनभने हामी होल वेबसाइट्स चाहिँ एउटा पर्टिकुलर स्ट्रक्चरमा पर्टिकुलर फर्मेटमा लिएर गइरहेको हुन्छ। तर हामीले हुनसक्छ कुनै कुनै एलिमेन्टको स्टाइल कलर हैन त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट बनाउनु पर्ने केसेस हुनसक्छ। त्यसको लागि हामी युज गर्छौँ इनलाइन CSS। सो यति भनिसकेपछि तपाईँलाई इनलाइन CSS को बारेमा क्लियर भयो भन्ने लाग्छ। त्यसभन्दा पछाडि अर्को अप्सन्समा छ हाम्रो अर्को CSS को टाइप भनेको चाहिँ इन्टरनल CSS। इन्टरनल CSS लाई चाहिँ हामीले जहिले पनि हेड सेक्सनभित्र राख्ने गर्छौँ। नर्मल्ली हामी यसलाई चाहिँ हाम्रो स्टाइल ट्याग भन्न दिन्छौँ। स्टाइल ट्यागभित्रै त्यो स्टाइल भनेको HTML ट्याग भयो, स्टाइल ट्यागभित्र चाहिँ हामी CSS लेख्छौँ भने चाहिँ यो के हुन्छ, इन्टरनल CSS हुन्छ। इन्टरनल भनेको जस्तै मैले H2 लेखेँ यहाँनिर हैन, मैले जस्तो यो अघिको केसमा के गरिरहेको थिएँ, इन्टरनल इनलाइन CSS को इक्जाम्पल दिइरहेको थिएँ। मैले कमेन्टमा राखिदिन्छु। जस्तै मैले स्टाइल दिएँ, स्टाइलभित्र मैले कुनै H2 दिएँ र H2 दिइसके पछाडि सपोज गर्नुहोस् के मैले एउटा कुरा तपाईँलाई के भनेको थिएँ भन्दाखेरिमा हामीले चाहिँ CSS लाई कसरी युज गर्न सक्छौँ CSS सेलेक्टरको बारेमा भनेको थिएँ। जस्तै मैले H2 लेखेँ, यसलाई मैले एलिमेन्ट सिलेक्ट गरिरहेको छु हैन, यसको मैले कलर रेड भनेर राखेँ हैन। अब यो स्टाइल दिने सेलेक्टर त हामीले ग्रुप सेलेक्टर गर्न सक्छौँ हैन, कमा दिएर, अथवा तपाईँले आइडी बनाउन सक्नुहुन्छ, क्लास बनाउन सक्नुहुन्छ, त्यो त तपाईँको इच्छाअनुसार बनाउन सक्नुभयो। जस्तो मैले H2 लेखेँ र H2 लेखेर कलर रेड गरेँ हैन, यो तलको पार्टलाई म त्यसलाई पनि कमेन्टमा राखिदिन्छु है। अब त्यसभन्दा पछाडि मैले यति लेखिसके पछाडि सपोज मैले बडी ट्यागभित्र मैले H2 भनेर मैले कुनै लेखेँ भने दिस इज H2 भनेर लेखेँ भने र म ब्राउजरमा गयो भने दिस इज H2 भन्ने आइरहेको छ हैन। यो कमेन्टको स्टार्टिङ मात्रै भयो, ओके ठिक छ। दिस इज H2 भन्ने यसरी के हुँदो रहेछ, ब्राउजरमा आएको छ। यो भनेको के हो, हाम्रो इन्टरनल CSS हो। इन्टरनल CSS ले के गर्दो रहेछ, मैले यो डकुमेन्टभित्र अब जति पनि मैले H2 ट्यागको युज गर्छु त्यो सबै के हो, इन्टरनल CSS हो। यसले एउटा डकुमेन्ट एउटा पेजलाई यसले के गर्छ, एफेक्ट गरिरहेको हुन्छ। अब यो भनेको के रहेछ, इन्टरनल CSS। अब इन्टरनल CSS भित्र पनि तपाईँले ग्रुपको एउटा ग्रुप सेलेक्टरको युज गर्न सक्नुहुन्छ। जस्तो H2, P ट्यागलाई एकैचोटि तपाईँले कलर रेड गरेर यसरी एउटा स्ट्रक्चर दिन सक्नुहुन्छ हैन। अथवा तपाईँले चाहिँ आइडी बनाउन सक्नुहुन्छ, ह्याज युज गरेर माई आइडी भनेर यसरी नाम दिनुहोस् हैन। त्यसपछि तपाईँले कुनै यसमा के स्टाइल दिनु, अहिले मैले कलर मैले तपाईँलाई चाहिँ यो सिम्पल बुझाउन मात्र मैले खोजिरहेको छु क्या हैन, यसरी पनि दिन सक्नुभयो। अथवा तपाईँले क्लास बनाउनु पर्यो भने माई क्लास लेख्नुहुन्छ। त्यसपछि तपाईँले यसमा पनि मैले यसरी तपाईँले के गर्न सक्नुहुन्छ, डिफ्रेन्ट CSS को प्रपर्टिजहरू यहाँ डिफाइन गर्न सक्नुहुन्छ। यसलाई भन्छ इन्टरनल CSS। अब कुरा गरौँ, जस्तो मैले यो स्टाइल पार्टलाई पनि मैले के गरेँ, यहाँनिर मैले माथि सपोज
इन्टरनल सिएसएस भनेर मैले लेख्थेँ र यसलाई मैले सपोज गर्नुहोस् कमेन्टमा राख्थेँ होइन, यति पार्टलाई पनि मैले कमेन्टमा राख्थेँ। अब म कुरा के गर्छु भने एक्सटर्नल सिएसएसको बारेमा। र एक्सटर्नल सिएसएस चाहिँ हामी धेरै मात्रामा युज पनि गर्छौँ होइन, हामी कुनै पनि वेबसाइट डेभलपमेन्ट गर्दाखेरि एक्सटर्नल सिएसएसको प्रयोग धेरै नै भएको पाउँछौँ। एक्सटर्नल सिएसएसले चाहिँ के गर्छ भने हामीले सिएसएसको एउटा नयाँ फाइल क्रिएट गर्छौँ। जस्तो गरी पनि हालौँ होइन, मैले न्यू फाइलमा क्लिक गरेँ र मैले index.css भनेर मैले सिम्पल सिएसएस एक्सटेन्सन भएको फाइल लेखेँ र सिएसएसभित्र चाहिँ हामीले एचटिएमएलको ट्यागहरू इलिमेन्टहरू लेख्न पाउँदैनौँ। हामीले जसरी यो सिएसएस एडभित्र जुन स्टाइलभित्र लेखेको जुन कुरा थियो यो सबै कुराहरू चाहिँ के हुन्छ भने एज इट इज लेख्छौँ हामी यहाँनिर गएर है, एज इट इज लेख्छौँ, केही पनि गर्दैनौँ। S2 S3 तपाईँले ग्रुप सिलेक्टर युज गर्ने हो कि आइडी बनाउने हो कि क्लास बनाउने हो कि होइन, तपाईँले इलिमेन्ट मात्रै चुज गर्ने हो। सिएसएसको स्टाइल सबै तपाईँले एउटा फाइलमा दिनुहुन्छ र यो फाइलमा दिइसकेपछि जस्तो मलाई अब मसँग एचटिएमएलको फाइल पनि के हुन्छ धेरैवटा हुन्छ। जस्तो index.html भन्ने मसँग एउटा यो फाइल छ, त्यसै गरी सिएसएस एड भन्ने अर्को फाइल छ, मसँग 100वटा एचटिएमएल फाइल हुनसक्छ। तर के गर्न सक्छु म ती सबै फाइलमा index.css भन्नेलाई म लिङ्क गराउँछु र मेरो होल एउटा वेबसाइट्समा नै के हुन्छ त्यसले इफेक्ट गर्छ होइन। होल एचटिएमएललाई नै मैले एउटा पेजमा एउटा यो index.cssमा चेन्ज गरेको भरमा मैले होल वेबसाइट्सको कलरलाई स्टाइललाई भनौँ होइन एकैचोटि चेन्ज गर्न सक्छु। सो यो कसरी गरिन्छ त्यो पनि हेरिहालौँ। सिएसएस एड.htmlमा यो हेड ट्यागभित्र हामीले नर्मली के गर्छौँ भन्दाखेरि त्यहाँनिर हामीले लिङ्क भन्ने एउटा एचटिएमएल इलिमेन्ट रहेको छ, इलिमेन्टको प्रयोग गर्छौँ र लिङ्कको एउटा आरइएल भन्ने यो रिलेसनसिप भन्ने एउटा के हुन्छ एट्रिब्युट हुन्छ र रिलेसनसिपको भ्यालु हामीले स्टाइल सेट दिन्छौँ र एचआरइएफ इक्वल्स टु चाहिँ हामी के गर्छौँ सिएसएसको फाइल कहाँ छ त त्यो फाइलको पाथ दिन्छौँ। मैले डट र त्यसपछि फरवर्ड स्ल्यास लेखेपछि मेरो .index.css को नाम आएको छ र मैले यसलाई प्रयोग गरेँ भने अब यहाँ के प्रयोग भइरहेको छ जस्तै S2 को कलर रेड छ होइन। अब कलर रेड मात्रै नगरौँ, जस्तै अब एउटा मात्रै प्रपर्टिज राखेँ अहिले मैले बुझ्नको लागि सिम्पल ठिक छ, S2 को कलर रेड छ, अरू मैले के पनि गरिनँ। तपाईँले सिएसएसको स्टाइल के दिने बाँकी कुराहरूको बारेमा त बुझि नै हाल्नुहुन्छ सर्च गरेर, तर कन्सेप्ट भन्नेको चाहिँ म तपाईँलाई बुझाउँछु है त। अब S2मा मैले कलर रेड राखेको छु भनेपछि अब मैले कुनै पनि ट्यागलाई मैले सिएसएसभित्र यहाँनिर गएर मैले कुनै पनि ट्याग S2 भनेको दिस इज S2 लेखिरहेको छु भने अब यो केमा आउनु पऱ्यो रेडमा आउनु पऱ्यो, रेडमा आइरहेको छ होइन। तपाईँले के को थ्रुबाट आयो यो पेजको थ्रुबाट आएको हो। अब यसै गरेर मैले index.htmlमा पनि जस्तो मैले एउटा यहाँ फेरि S2 ट्याग अलरेडी लेखिरहेको छ index.html होइन। सपोज गर्नुहोस् मैले index.htmlलाई रन गराउन चाहेँ, हेर्नुहोस् है मैले यसलाई चाहिँ के गरेँ ओपन विथ लाइभ सर्भर गर्छु र हेर्नुभयो भने दिस इज हेडिङ र दिस इज प्याराग्राफ भन्न आइरहेको छ होइन। अब मैले के गरिदिन्छु यहाँनिर जस्ट मैले index.css को फाइललाई म index.htmlमा पनि युज गर्छु। त्यसको लागि हेड ट्यागभित्र म के गरिदिन्छु सिम्पल RINK लिङ्क मैले ट्याग युज गर्छु र डट स्ल्यास दिएर index.css एड गर्छु। अब मैले फेरि गएँ भने हेर्नुहोस् त दिस इज हेडिङ भनेर आयो नि। अब के हुँदो रहेछ यसको मतलब index.css भन्ने एउटा फाइल बनाएको छु जुन फाइलको थ्रुबाट cs8.html त्यसपछि index.htmlमा पनि के भइरहेको छ त्यसको सिएसएस प्रपर्टी चाहिँ त्यहाँको दुईवटा फरक फरक एचटिएमएल डकुमेन्टमा युज भइरहेको छ। भनिसकेपछि अब यदि समरीमा गएर हेर्नुहुन्छ भने के रहेछ इन्टरनल सिएसएस भनेको के हो पहिला सुरुको कुरा गरौँ। इनलाइन सिएसएस भनेको के रहेछ पर्टिकुलर लाइनलाई मात्र हामीले स्टाइल दिँदो रहेछौँ। इन्टरनल सिएसएस पर्टिकुलर डकुमेन्टलाई मात्र स्टाइल दिँदो रहेछौँ। एक्सटर्नल सिएसएस होल वेबसाइट्सलाई नै के गर्दो रहेछौँ हामी स्टाइल दिँदो रहेछौँ। सो यसरी तपाईँले इक्जाममा पनि लेख्न सक्नुहुन्छ यसको डेफिनेसनहरू। त्यसपछि यसरी इक्जाम्पललाई दिएर तपाईँले इलाबोरेट्स पनि गर्न सक्नुहुन्छ। होप तपाईँले यो भिडियो बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला। धन्यवाद।